नमस्ते भाइ बहिनीहरू, आज आइतबार, आज फेरि नयाँ कथा सुन्ने पालो। आज म तपाईँहरूलाई डोल्माको सपनाको शीर्षकको कथा लिएर आएको छु। यो एउटा हिमाली कथा हो। यस कथालाई बुक्स इन्टरनेसनलले प्रकाशनमा ल्याएको हो। लौ, तयार हुनुहुन्छ त हिमाली कथा सुन्नको लागि? लौ, कथा सुरु गरे है त। बिहानीको पारिलो घामसँगै टलपल टल्किने हिमालमा 7 वर्षकी डोल्मा बस्छिन्। डोल्मा हजुरआमा, बुबा, आमा र बहिनीसँगै बस्छिन्। डोल्माको घरमा कुकुर, कुखुरा र एउटा चौरी गाई पनि छ। डोल्माले चौरी गाईलाई धेरै माया गर्छिन् र मायाले याखो भनी बोलाउँछिन्। टिङलिङ टिङलिङ कतैबाट घन्टीको आवाज आउँछ। फट्याक फट्याक, भाउ भाउ, सधैँ जस्तो आज पनि डोल्माको घरमा चहल पहल छ। टिङलिङ टिङलिङ घन्टीको आवाजसँगै डोल्माको याखोले आज पनि भारी सामानहरू बोकेर ल्याउँदैछ। डोल्माको बुबाले नजिकैको गाउँबाट खानेकुरा र घरको लागि चाहिने सामानहरू याखोलाई बोकाएर ल्याउनुहुन्छ। डोल्माले याखोलाई धेरै मन पराउँछिन्। प्रत्येक बिहान याखोले डोल्मालाई स्वादिलो दुध दिन्छ। जाडो याममा हिमालको चिसोबाट बच्न डोल्माले याखोको नरम उनको टोपी र गलबन्दी पनि लगाउँछिन्। डोल्मालाई चाउचाउ धेरै मनपर्छ। त्यसैले डोल्माको बुबाले अर्को गाउँबाट सामानहरू ल्याउनु हुँदा डोल्मालाई औधी मनपर्ने चाउचाउ सधैँ ल्याइदिनु हुन्छ। घुम्रे चाउचाउ कुरुम कुरुम चपाउँदा धेरै स्वादिलो र रमाइलो हुन्छ। बुबा र याखोले ल्याइदिनु भएको चाउचाउ डोल्माले रमाई रमाई खान्छिन्। तर चाउचाउको खोल भने घरको बाहिर आँगनमा फ्याँक्छिन्। साह्रै थकाइ अनि भोक लाग्यो। सामान बोकेर ल्याएको याखो आज पनि धेरै भोकाएको छ। याखो घरसँगैको चौरमा गएर घाँस खान्छ। ओहो, डोल्माले फालेको चाउचाउको खोल घाँसमा मिसिएको रहेछ। पक्कै पनि डोल्माले फालेको खोल हावाले उडाएर घाँसमा मिसिएको हुनुपर्छ। घाँससँगै याखोले प्लास्टिकको खोल पनि निलेछ। खा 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 खा, घाँटीमा अड्किएर याखोले ख्याक ख्याक गर्दै खोक्दैछ, स्या स्या गर्दैछ। खा खा खा, याखो साह्रै बिरामी परे जस्तो देखिन्छ। आत्तिएर डोल्माले बुबालाई बोलाउँछिन्। डोल्माको बुबा यो देखेर चिन्तामा पर्छन्। चाउचाउको खोल र अन्य फोहोर खाएर याखो बिरामी परे जस्तो छ। अबदेखि जहाँ पायो त्यही नफाल, यो डालोमै मात्र फाल्ने गर, भन्दै बुबाले एउटा डालो फोहोर फाल्नको लागि बनाइदिनु भयो। राति अबेरसम्म याखो खोकिरहेको छ, स्या स्या गर्दैछ। बुबा बिरामी याखोलाई कुरेर बस्नुभएको छ। याखो बिरामी परेर पिरो लिएको डोल्मा राति ओछ्यानमा जानुभन्दा अघि
प्रार्थना गर्छिन्। कृपया मेरो याकोलाई निको गराइदिनुहोस्। त्यो राति डोल्माले सपनामा यतिलाई देखिन्। म प्राय बिरामी हुन्छु, यतिले भन्यो। फोहोरले गर्दा सेतो हिमाल पनि बिरामी छ, चौरी गाई अनि अरू सबै पनि बिरामी छन्। तिमीहरूले बाटोमा जथाभावी फोहोर फालेकोले म बिरामी परे। अबदेखि तिमीले फोहोर जथाभावी नफाल्नु, फोहोर फाल्ने बानी हटाउनु, यतिले सपनामा भन्यो। अर्को दिन डोल्माको बहिनी मायाले चित्र कोर्दै थिइन्। चित्र बनाइसकेर कागजलाई भुइँमा जथाभावी फ्याँकेकी थिइन्। डोल्माले त्यो देखेर बहिनीलाई फोहर जथाभावी फाल्यो भने याखो र हिमाल बिरामी हुन्छ भन्दै कागज टिपेर बुबाले हिजो बनाउनु भएको फोहर फाल्ने डालोमा फालिन्। डोल्मा छिटो छिटो याखो रहेको ठाउँतिर दौडिन्। हजुरआमा र बुबाले बिरामी भएको याखोलाई हेरविचार गर्दै हुनुहुन्थ्यो। हजुरआमाले डोल्मालाई भन्नुभयो, तिमी पीर नगरीकन स्कुल जाऊ, म र बुबा राम्रोसँग याखोलाई स्याहार गर्छौ। टिङलिङ टिङलिङ याखो। स्कुलबाट फर्केकी डोल्माले पराल खाँदै बसेको याखोलाई देखिन्। याखोलाई सन्चो भइसकेको थियो। डोल्माले याखोलाई माया गर्दै भनिन्, याखो मलाई माफ गर, म अबदेखि फोहोर फाल्दिन अनि तिमी पनि बिरामी हुँदैनौ। टिङलिङ टिङलिङ। बिहानीको कुहिरोसँगै याखोको घन्टीले हिमाल गुन्जदैछ। कथा सकियो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला अनि भन्ने बेलामा तपाईँहरूको मुखमा टुप्लुक्क आउला। कस्तो लाग्यो यो कथा? अनि कतै तपाईँहरूको पनि चाउचाउ बिस्केट र चक्लेट खाएपछि प्लास्टिकको खोल बाहिर फाल्ने बानी त छैन? थाहा पाउनु भयो होला नि, त्यस्तो गर्यो भने हाम्रो वातावरण पनि बिग्रिन्छ र हिमाल पनि बिरामी हुँदो रहेछ र सँगसँगै चराचुरुङ्गीहरू र कति जनावरहरू पनि बिरामी हुँदो रहेछन्। र अर्को मुख्य कुरा त हामीले चाउचाउ र प्लास्टिक जन्य कुराहरू खानु हुँदै हुँदैन, यसले हाम्रो स्वास्थ्यलाई बिगार्ने काम गर्छ। बरु हाम्रै गाउँघरमा फल्ने कोदो फापरका कुराहरू हामीले खायौँ भने त्यसले हामीलाई बलियो बनाउँछ। लौ अब यो कथा तपाईँहरूले पनि आफ्ना साथीहरू, आफ्ना गुरुहरू र बुवा आमालाई पनि सुनाउनुहोस् है त। आजको लागि कथाको समय सकियो। अब फेरि अर्को कथा लिएर म अर्को आइतबार आउनेछु। आजको लागि नमस्ते, बाई बाई।